हेलो एन्ड नमस्ते साथीहरु। आज फेरि पनि तपाईहरुलाई मेरो अनि टेक्निकल अर्पण युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आज फेरि तपाईहरुको सामु एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरु। सो आजको भिडियो चाहिँ म तपाईहरुलाई अनि फ्रीमा eSewa अर्निङ कसरी गर्ने अनि मोबाइल रिचार्ज पनि साथै अनि भनेर यो भिडियो बनाउन गइरहेको छु साथीहरु। सो यो भिडियोलाई तपाईले सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला। यदि अनि तपाईले यो eSewa अर्निङ गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन हो बेस्ट स्पिन एन्ड अर्न भन्ने। कति जना तपाईहरु जोइन हुनु भएको छ होला। यदि जोइन भइसक्नु भएको छ भने तपाईहरुलाई अनि यो भिडियोलाई स्किप गर्न सक्नुहुन्छ। यदि जोइन हुनु भएको छैन भने र अनि यो eSewa अर्न गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। म बाँकी कुरा तपाईलाई सबै भिडियो भन्नेछु साथीहरु। र यदि कोही मेरो च्यानलमा नयाँ आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनको घण्टीलाई पनि दबाइदिनु होला र मन परे कमेन्ट एन्ड लाइक शेयर गर्नु होला साथीहरु। अनि म यो एप्लिकेसनको लिंक चाहिँ भिडियोको डिस्क्रिप्सनमा राख्दिनेछु। सो त्यहाँबाट तपाईले एप्लिकेसनलाई डाउनलोड गर्नु होला। हुन्छ साथीहरु, तपाईले बाँकी कुरा म भिडियोमा बताउने छु। तपाईलाई यो एप्लिकेसन दिएको हुन्छ र एप्लिकेसन दिएपछि एप्लिकेसनमा क्लिक गर्नु होला। यसलाई ओपन गर्नु होला। र तपाईले यस्तो इन्टरफेस ओपन भएर आउने छ। यहाँ देख्न सक्नुहुन्छ अनि मोबाइल नम्बर, पासपोर्ट, रेफर कोड भनेको छ साथीहरु। यति भएछ साथीहरु। तपाईहरुले अनि यहाँ मोबाइल नम्बर, आफ्नो मोबाइल eSewa नम्बर हाल्दिनु होला साथीहरु। अनि यहाँ पासपोर्टमा तपाईलाई मनपर्ने पासपोर्ट जे पनि राख्न सक्नुहुन्छ साथीहरु। त्यसपछि यहाँ रेफर कोड भनेको छ साथीहरु। तपाईहरुले यदि चाहनुहुन्छ भने यहाँ भएको मेरो यो नम्बरलाई चाहिँ अनि राख्न सक्नुहुन्छ साथीहरु। यदि चाहनुहुन्छ भने, यदि चाहनुहुन्न भने तपाईले यही दिएको रेफर कोड भनेको हुन्छ, यही दिएको अप्सनको पनि राख्न सक्नुहुन्छ साथीहरु। हुन्छ साथीहरु, अनि यहाँ यसरी लाइसके पछाडी तपाईले अनि रेफर कोड लाइसके पछाडी तपाईले सिम्पली लेट्स अर्न मा क्लिक गर्नु होला। यो जोइन सक्सेसफुली भनेको छ साथीहरु। अनि हाम्रो आइडी क्रिएट भइसकेछ साथीहरु। यति भइसक्यो साथीहरु र यहाँ माथि आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अनि यसको इन्टरफेस यस्तो रहेको छ साथीहरु। इन्टरफेस खोलिसकेको छ र माथि नोटिफिकेसन भनेको छ। नोटिफिकेसनमा डु टु सेम इन्टर प्रब्लम इन एप्लिकेसन वी हैव रिडाइट द भ्यालु अफ 1000 इज इक्वल टु 1 हुन्छ साथीहरु। अनि यहाँ भनेको छ कि साथीहरु अनि कुनै प्रब्लम आए, एप्लिकेसनमा प्रब्लमहरु आयो भने अनि हामीलाई अनि भन्नु होला अथवा अनि यो भ्यालुको अनि यसको यो कोइनको भ्यालु चाहिँ जो अनि 1000 कोइनको 1 रुपैयाँ जो लेखिरहेछ साथीहरु। अनि हुन्छ साथीहरु, तपाईले यहाँ माथि अप्सन देख्न सक्नुहुन्छ। अनि यहाँ माथि लाइनमा अनि यहाँ अप्सनहरु देख्न सक्नुहुन्छ। अनि यो मेसेज बक्स जस्तो अनि एउटा वालेटको अनि एउटा स्टारको अनि एउटा अनि क्वेशन मार्क वार्डको चिन्ह देख्न सक्नुहुन्छ साथीहरु। अनि यहाँ तल देख्न सक्नुहुन्छ अनि यहाँ अर्नको लागि प्ले स्पिन अनि इन्भाइट अर्न रेड अर्न भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईलाई अनि तीनवटा अर्न गर्ने अप्सनहरु दिएको छ साथीहरु। म सबै तपाईलाई अनि बताउने छु कसरी अर्न गर्ने भन्ने बारेमा। सबसे पहिला अनि यहाँ तपाईले इन्भाइट गरेर कसरी अर्न गर्न सक्नुहुन्छ भने तपाईले इन्भाइटमा क्लिक गर्नु होला। हुन्छ साथीहरु, त्यसपछि तपाईले इन्भाइटमा क्लिक गरिसके पछाडी तपाईलाई अनि यस्तो इन्टरफेसमा तपाई अनि आइपुग्नु हुनेछ। यहाँ देख्न सक्नुहुन्छ रेफर एन्ड गेट 1 RS युर वालेट भनेको छ। यो चाहिँ अनि यहाँ मेरो रेफर कोड मेरो नम्बर दिइरहेको छ साथीहरु। यो नम्बर चाहिँ अनि तपाईहरुले अनि मेरो नम्बर चाहिँ तपाईले इन्भाइटमा अनि त्यो रेफर कोडमा चाहिँ युज गरिदिनु भयो भने मैले 1 रुपैयाँ पाउने हो साथीहरु। अनि तपाईहरुले पनि अनि आफ्नो अनि यस्तो नम्बर चाहिँ कसैलाई अनि इन्भाइट गर्नुभयो भने र तपाईको नम्बर युज गर्यो भने चाहिँ तपाईले 1 रुपैयाँ पाउनु हुने साथीहरु। त्यसलाई तपाईले इन्भाइटमा यसरी क्लिक गर्नु साथीहरु। इन्भाइटमा क्लिक गर्नु होला। तपाईलाई यहाँ अप्सन खोल्नेछ अनि यहाँ जति पनि अप्सन दिएको छ तपाईले यसबाट जसरी पनि तपाईले आफ्नो साथीहरुलाई अनि इन्भाइट गर्न सक्नुहुन्छ साथीहरु। अनि त्यसपछि साथीहरु अर्को अप्सन भनेको यहाँ देख्न सक्नुहुन्छ रेट एन्ड अर्न भन्ने, यसमा क्लिक गर्नु होला।
आइटम नट फाउन्ड भनेको साथीहरू। सो अहिले यसको अप्सन खुलेको छैन साथीहरू, यसको अपडेट पछाडि साथी यसको अप्सन खुल्छ होला। तपाईँले यसमा चाहिँ अनि तपाईँले अनि यो एप्लिकेसनको बारेमा रिभ्यू गरेर र एप्लिकेसनलाई 5 स्टार दिएर अनि राम्रो रिभ्यू गर्नुभयो भने तपाईँलाई कोइन पाउनुहुनेछ साथीहरू। र माथि अर्को अप्सन भनेको यहाँ प्ले स्पिन रहेको साथीहरू। अनि यहाँ चाहिँ अनि यहाँ तपाईँले सिम्पली अब चाहिँ यहाँ तपाईँलाई थाहा नै छ होला स्पिन भनेको, यहाँ स्पिनमा क्लिक गरेर चाहिँ यहाँ अनि तपाईँले यहाँ लेखेको नम्बर कहाँ रोकिन्छ त्यति पाउने हो साथीहरू, त्यति कोइन पाउने हो। मैले 60 कोइन पाएँ साथीहरू। तपाईँले चाहिँ अनलिमिटेड गर्न सक्नुहुन्छ साथीहरू। यसको चाहिँ तपाईँले दिनमा यति गर्नु भनेर कुनै रिकमेन्ड छैन यो एप्लिकेसनको साथीहरू, तपाईँले जति पनि गर्न सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू। अनि त्यस पछाडि चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ, माथि यो 4वटा लाइनमा तपाईँले यहाँ देखिरहनु भएको छ होला यिनीहरू चाहिँ के हो भनेर। अनि तपाईँले यो भनेको इन्भाइट हो साथीहरू, अनि यो भनेको वालेट हो साथीहरू, अनि यो भनेको अब तपाईँले देखिहाल्नु भयो रेट एन्ड अर्न भन्ने। अनि यहाँ भनेको चाहिँ वाट भनेको चाहिँ यहाँ चाहिँ तपाईँले अनि अप्सन खोल्नु भयो भने यो समथिङ यो एडमिनको, अनि तपाईँहरू एडमिनको पुग्नुहुनेछ उसको युट्युब च्यानलतिर साथीहरू। सो त्यति हो। अनि तपाईँले यहाँ वालेटमा क्लिक गर्नु होला। अनि अन गरिसके पछाडि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ अनि मेरो 180 कोइन भइसकेको छ साथीहरू। अनि तपाईँले देख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ 1000 कोइन बराबरको 1 रुपियाँ हुनेछ साथीहरू, माथि नोटमा देख्न सक्नुहुन्छ। अनि यहाँ एमाउन्ट हालेर अनि तपाईँहरूले अनि eSewa अथवा यहाँ रिचार्ज अथवा eSewa अप्सन दिएको छ। अनि तपाईँले केमा लगाउनु हुने हो सिम्पली त्यसमा पहिला क्लिक गर्नु होला, त्यहाँदेखि एमाउन्ट लेख्नु होला मानौ, अनि एमाउन्ट यो एक्जाम्पललाई हो साथीहरू। अनि त्यस पछाडि तपाईँले अनि eSewa अथवा रिचार्ज के गर्नुहुन्छ त्यसमा सिम्पली क्लिक गरिदिनु होला साथीहरू। त्यसपछि तपाईँलाई चाहिँ अप्सन जानेछ। अनि यहाँ नोट भनेको साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यु विल रिसिभ युर पेमेन्ट विथिन 84 भनेको छ, तपाईँले 48 घन्टासम्म भनेको छ। तपाईँले यत्रो समय त नराख्नु साथीहरू, तर यति समयभित्र चाहिँ तपाईँले अनि पाउनुहुनेछ आफ्नो पेमेन्ट भनेर भनेको साथीहरू। र तपाईँहरूले अनि बुझ्नुभयो होला साथीहरू, यसको अप्सन यति नै हो। अनि इन्भाइट अन गर्ने, अनि प्ले अनि स्पिन गर्ने, अनि तपाईँले प्ले स्पिन गरेर दिनको यहाँबाट लगभग 3 देखि 4 से 5 यी तपाईँले मजाले टाइम दिनु सक्नुभयो र काम गर्नुभयो भने अर्न गर्न सक्नुहुन्छ साथीहरू। हुन्छ साथीहरू, भिडियोलाई यति नै। यो भिडियोलाई मन पर्यो अनि लाइक एन्ड कमेन्ट गरिदिनु होला साथीहरू। अनि तपाईँले यो चाहिँ सिर्फ अनलाइन काम गर्नु होला, यदि अफलाइन गर्नुभयो भने तपाईँको अनि कोइन तपाईँको ब्यालेन्समा जोडिने छैन। यो चाहिँ तपाईँहरूलाई अनि रिक्वेस्ट छ साथीहरू। सो यति नै, भिडियोलाई हेरिदिएर साथ दिनुभयो, हस् त, धन्यवाद।